मैले किन बिहा नगरेको भन्दा 3टा कारण छ। फर्स्ट कारण के हुन्छ, म 18 वर्ष केटा थिएँ त्यति बेला। अब यहाँ बुढो मान्छेहरूलाई चाहिँ थाहा होला, म पनि बुढो है तर है। अन्त के भयो भने 100 रुपियाँ लामो लामो हुन्थ्यो नि, बाउहरूले सफा गरेर राख्थ्यो क्या। मैले चाहिँ राति गएर एउटा तारिकको 5 वटा आइदिएँ, के एउटा फर्काउनु पनि सकिनँ, बुढो कि थियो अब हो। बेलुका गएर केटाहरूलाई पनि खुवाइदिएँ, म पनि खाइदिएँ, भयङ्कर भइदिएँ। बेलुका गर्दै गएँ, भोलि बिहान त बाउले यहाँ आइजाउ भने आफैले क्या तै होस् तोर भने अब हो यस्तो कुट्यो कि त्यहाँदेखि बुढो मन दुखाएर तँ पनि एक दिन बाउ हुन्छस्, ला बिहाै गरिदिनु, के को बाउ हुँदैन, बाउलाई झुकाइदिनुको लागि बिहाै नगरिदिएको होला। फर्स्ट रिजन। सेकेन्ड रिजन चाहिँ के हो भने, जब म सेन्ट जोसेफ कलेज पढ्दै थिएँ है, सेन्ट जोसेफ कलेज म पनि पढेकै हो। कलेज पढ्दाखेरि चाहिँ मैले आई थिङ्क वी वर द फर्स्ट ब्याच टु टेक द सोसियल स्टडिज भन्ने एउटा सब्जेक्ट छ। त्यो पढ्दा चाहिँ बिचमा आउँदा चाहिँ म्यारिज इज एन इन्स्टिट्युसन भनेर पढ्नु पऱ्यो क्या। आमा एउटा इन्स्टिट्युसन चलाउनु सरलाई थाहा होला कति साह्रो पर्छ है, धेरै साह्रो पर्छ नि त। टक किन्नु पऱ्यो, कुनै यो बिहा हुँदैन, म इन्स्टिट्युसन चलाउन सक्ने खालको मान्छे नै होइन, ला त्यो पनि छोडिदियो, बिहा गरिनँ। जब रियाबाट निस्केर बिहानै कुद्दै गर्दाखेरि चाहिँ एउटा बोजू मसँग हाँस्दै थियो, अब यो बोजूलाई चाहिँ बिहा गरिदिनु पऱ्यो होइन, जेसुकै होस् कुद्दै। त्यहाँदेखि हाई पनि भयो क्या है। अन्त सोचेँ बिहान त हाई हो, बेलुका चाहिँ बोलाउनु पऱ्यो, यसो ह्यान्ड क्रस गरेर घुम्नु पऱ्यो भनेको। यो सोच यो के अरे कोरोना कहाँबाट आएर त सोसियल डिस्टेन्स हो भने यो पनि भएन। अब मतलब मेरो बिहा नहुने। फेरि कलेज पढ्दाखेरि एउटा केटीलाई यति साह्रो मन परेको कि मलाई, आँखा चिम गर्दा पनि उसलाई देख्छु, रक्सीको क्लासमा उसलाई देख्छु, म त पक्का भइदिएँ त्यो केटीसँग क्या। अब अन्त अब त्यति बेला हाम्रो जमानामा चाहिँ के थिएन भने यो टेक्स्ट सेक्स थिएन नि त, मोबाइल थिएन, केही थिएन, चिठी लेखेर दिनुपर्ने क्या, लिफामा हालेर दिन्थेँ नि। अन्त मेरो त ह्यान्डराइटिङ राम्रो छैन फेरि। अन्त अब हुन्छ नि क्लासमा एउटा अलिकति ज्ञानी क्या, चस्मा लगाउने डक्टर जस्तो, यहाँ आइज भाइ एउटा चिठी लेख, अब त्यो केटीहरू पढ छिटो लेखेर दिनुपर्छ भने अर्कोलाई यतो लिदिएँ, साँच्ची नै लेखिदियो। त्यो केटीहरू लात्ता दिएँ भने गएर दियो, म लुकेर हेर्दै त्यो केटीले पनि थाहा थियो म खुसी न खुसी। त्यतिको खुसी त कहिले पनि भएको छैन। अब चिठी त लग्यो, 2 दिन भयो रिप्लाई आउँदैन, 3 दिन भयो रिप्लाई आउँदैन, मुटु ढुकढुक होला। 8 दिन बाद त मलाई त उसको त्यो साथीहरूले त ओ लिफा दाजु भन्छ मलाई त। मैले त चिठी दिएको के को लिफा, त्यो अघिको ज्ञानीले के गरिस् भने मलाई त लिफा भनेर तपाईँ त हतार गरेर भित्रको नाली दियो भनेर क्या, लिफा मात्रै हो। मेरो बिहा नहुने खालको मान्छे नै रहेछ। अनि अस्ति चाहिँ एउटा साथीले चाहिँ के भन्यो भने मलाई, हेर साथी अब बुढो भइस्, तातो चिसो दिने चाहिन्छ, यसो एउटा एकजना केटी हेर, एउटा बोजू भए पनि हेर, बिहा गर भनेर सोचेँ। ठिकै हो, तातो चिसो दिने चाहिन्छ, म कुदेर आउँदा। फेरि मनमा सोचेँ अरे तैँले त्यो केटालाई भनेर तैँले मलाई के रहेछ तातो चिसो दिने हेर्ने हो रे, लु तैँले भनेको ठिक हो। अन्त मैले बिहा गर्ने बित्तिकै फेरि म बिमार नभएर ऊ बिमार भइदियो भने चाहिँ त्यो तैँले मलाई दिन्छस् फेरि।